आज हामी पत्रपत्रिकाहरूलाई कसरी फ्लिप मोडमा लगेर बनाउने भन्ने विषयमा जानकारी दिँदैछौँ र पिडिएफलाई कसरी कम्प्रेस गर्न सकिन्छ र पिडिएफलाई कसरी मर्ज गर्न सकिन्छ, धेरै पन्ना भएका पिडिएफलाई कसरी मर्ज गरिन्छ भन्ने विषयमा पनि आज हामी यही भिडियोमा जानकारी गराउँछौँ। सबैभन्दा पहिला कुन पिडिएफलाई हामीले फ्लिप गरेर अथवा पत्रिका पल्टाएको जसरी लान खोजेका हौँ त्यो पिडिएफलाई पहिला डाउनलोड गरिसकेपछि हामी गुगलमा जान्छौँ। गुगलमा गएर पिडिएफ कम्बाइन भन्ने सर्च गर्छौँ। यसलाई क्लिक गर्नुहोस्। भिडियोमा देखिए जस्तै तपाईको अघि डाउनलोड गरेको भिडियोलाई यसमा अपलोड गर्नुहोस्। तपाईको कति पन्ना हाल्ने हो त्यो अनुसारले सेलेक्सन गरेर अपलोड गर्नुहोस्। अपलोड गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने कुन पन्ना कुन ठाउँमा राख्ने भन्ने कुरो ध्यान दिनुपर्छ। 1, 2, 3, 4, 5 कति पन्ना हाल्नु भएको छ सिरियलले हाल्नु होला। जसरी हाल्नुहुन्छ त्यसरी नै फेरि बस्नेछ, फ्लिप हुनेछ। अहिले अपलोड भइरहेछ। अपलोड भइसकेपछि कम्बाइनमा क्लिक गरेर तपाईले त्यसलाई एउटा नाम दिएर सेभ गर्नु होला। यो त भयो कम्बाइन गर्ने प्रोसेस मात्रै। अब यसपछि यो कम्बाइन त भयो, तर यसलाई हामीले कम्प्रेस गर्नु पर्यो। यो त ठुलो साइजको छ। यो ठुलो साइज भएको हुनाले यसलाई हामी कम्प्रेस गर्नलाई गुगलमै गएर फेरि यो साइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अपलोड पिडिएफ फाइल गर्नुहोस्। अपलोड गरिसकेपछि यहाँ माथि देखिन्छ एक्सट्रिम कम्प्रेसर भन्ने छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि कम्प्रेस्ड पिडिएफ गर्नुहोस्। एकछिन समय लिन्छ। यसलाई पनि अब तपाईले आफ्नो नाम दिएर सेभ गर्न सक्नुहुन्छ। त्यसपछि जाउँ अब हामी वर्डप्रेसमा जाउँ। हाम्रो वर्डप्रेस वेबसाइटमा गइसकेपछि त्यहाँ एउटा हुन्छ डी फ्लिप बुक्स भन्ने एउटा प्लगइन्स भनौँ, त्यो राखिएको हुन्छ। त्यसमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ एड न्यू बुक भन्ने छ, त्यसलाई क्लिक गर्नु होला। त्यहाँ माथि टाइटल राख्नु होला। राखिसकेपछि तल तपाईले त्यहाँ देख्नुभयो पिडिएफ फाइल भन्ने देख्नुभएको छ, सेलेक्ट पिडिएफ गर्नु होला। त्यसपछि तपाईले अघि कम्प्रेस गरेर कम्बाइन गरेर ल्याएको पिडिएफलाई यहाँ तान्नु होला। यहाँ ओपन गर्नु होला। ओपन गरिसकेपछि त्योभन्दा तल पिडिएफ थम्बनेल भन्ने छ, त्यसलाई पनि एउटा थम्बनेल या ब्याकग्राउन्ड तपाईँ राख्न चाहनुहुन्छ, नराख्दा नि हुन्छ। राख्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईले एउटा ब्याकग्राउन्ड बनाएर राख्नु होला। सधैँको लागि एउटै काम लाग्छ। यहाँ चाहिँ मैले एउटा यो बनाएर राखेको छु, यसलाई पनि गर्नु होला। अब यसलाई सेन्ड पिडिएफ गर्नुभयो भने गरिसकेपछि यो पब्लिक हुन्छ। अब तपाईँ गएर हाम्रो epaper भन्ने ठाउँमा गएर साइटमा हेर्न सक्नुहुन्छ। epaperमा यसरी गोर्खापत्र, अन्नपूर्ण, हिमालय टाइम्स, नयाँ पत्रिका, द काठमाडौँ पोस्ट, राजधानी, द राइजिङ नेपाल, नेपाल समाचार पत्र, यसरी हामीले कुनै पनि बुकहरू अथवा जसलाई पनि हामीले यसरी पल्टाउने हिसाबले एनिमेसन टाइपले गर्न सक्छौँ। धन्यवाद।